नमस्ते एभ्रीवान, आजको मेरो रेसिपी चाहिँ बटर चिकनको रहेको छ र रेसिपी कसरी बनाएँ भनेर हजुरले चाहिँ अन्तिमसम्म हेरिदिनु होला। धन्यवाद। ल भिडियो बनाउन सुरु गरौँ। हाई, गुड मर्निङ एभ्रीवान। आजको हाम्रो इन्ग्रेडियन्ट्स चाहिँ यति नै हो। सो नमस्ते एभ्रीवान। फेरि पनि आजको हाम्रो मेन इन्ग्रेडियन्ट्समा चाहिँ देखिहाल्नु भएछ, यो चिकन हो। यो चाहिँ मैले लामो लामो यस्तो स्ट्रिप्समा काटेको छु, यस्तो लामो लामो छ। अनि सकभर भयो भने चाहिँ बोनलेस लिनु होला। यसलाई चाहिँ मैले हिजो राति नै गार्लिक, जिन्जर अनि अलिकति नुनमा म्यारिनेट गरेको छ। यसमा चाहिँ तपाईँले फुड कलर लगाउन सक्नुहुन्छ, मसँग चाहिँ अहिले फुड कलर नभएको हुनाले मैले लगाएको छैन। सो यसमा अर्को चाहिने मेन इन्ग्रिडियन्ट्स हो बटर। बटर चिकनमा नामै बटर चिकन भनेपछि त बटर लाउनु पऱ्यो, होइन? अनि यसमा लाग्छ टमाटर, यसमा लाग्छ प्याज, यसमा लाग्छ काजु, कसुरी मेथी, अदुवा लसुनको पेस्ट, अनि यहाँ गरम मसलाको लागि चाहिँ मैले यो खडा मसला लिएको छु। यसलाई चाहिँ मैले अहिले भुटेर पिस्दैछु। अनि जिरा धनियाँको धुलो, अनि यसमा छ चिल्ली पाउडर र बेसार। अनि अर्को रह्यो क्रिम, चलाउन सक्नुहुन्छ। क्रिमको साटो चाहिँ मैले चलाउँदैछु योगर्ट, प्लेन योगर्ट हो यो चाहिँ। क्रिमको साटोमा हजुरले यो चलाउन सक्नुहुन्छ अथवा तपाईँले क्रिम पनि चलाउन सक्नुहुन्छ। र अर्को छ सल्ट अनि कुकिङ ओइल। ल त अब पकाउन सुरु गरौँ है त। ओके, मैले चाहिँ प्यानमा तेल तताइसकेको छु। अब यसमा यो म्यारिनेट गरेको चिकन चाहिँ म भुटेर निकाल्दैछु है। यसलाई चाहिँ हल्का एकैछिन भुटेर निकाल्नु। यो चिकन चाहिँ लगभग 750 ग्राम छ, किनभने मैले यसमा प्रायः त्यो 1 किलो चिकन ल्याएकोमा हड्डीहरू फालेर 750 ग्राम चिकन छ। पकाउनुपर्ने हुन्छ। फुल्ली कुक हुनु पर्दैन, किनभने एकछिन पछाडि यसलाई चाहिँ हामीले ग्रेभीमा पकाउँदैछौँ। त्यो चाहिँ अलिकति रातो रातो हुनुपर्छ है, एकछिनसम्म भुटेर बनाउनु। जस्तै हुनुहुन्छ नि, 15 मिनट भयो, अलिक रातो रातो भएको छ। अब अरू 5 मिनट एकैछिन हामीलाई भुटिदिउँ है त। उनीहरूले चाहिँ एकछिन बिसाउँदै चलाउँदै गर्नु होला, चलाएको चलाइ गर्नु पर्दैन। अब हाम्रो चिकन चाहिँ निकाल्ने बेला भएको छ है। यतिको भयो हुन्छ, एकदमै रातो बनायो भने फेरि डर हुन्छ नि त। सफ्ट हुनुपर्छ बटर चिकनको चिकन चाहिँ। सो यसलाई चाहिँ म निकाल्दैछु, ग्यास अफ गरेँ। अब हाम्रो चिकन चाहिँ निकालिसकेको छ भुटेर। अब यसैमा किन नमस्काउनु भएको भन्नुहुन्छ होला, तर यो यही भुटेको तेलमा बनाएको स्वाद अर्कै हुन्छ। हजुरहरूले पनि ट्राई गर्नु होला। यसमा म थोरै तेल एड गर्दैछु। यसमा चाहिँ म अलिकति कालो जिरा मात्रै फुराउँछु है। मलाई चाहिँ मेरो आफ्नै यो मेरो स्वाद हो। कालो जिरा चाहिँ प्रायः ग्रेभीहरूमा मनपर्छ, यसको हल्का स्विटनेस हुन्छ नि त यो मसलामा। यो हाम्रो जुन यो के अरे खडा मसला छ, यो खडा मसला चाहिँ म हजुरहरूलाई लाएर देखाउँदैछु। तेजपत्ता नलाउने है, यो चाहिँ लाएर एकछिन भुटेँ मैले। हजुरहरूलाई तेजपत्ता नलाउनु होला। यस पछाडि अघि त्यो काटेर राखेको प्याज, प्याज चाहिँ मैले सानो सानो साइजको 3 वटा लाउँदैछु।
प्याज अब यस पछाडि प्याज रातो भएपछि कुटेको अदुवा लसुन अब यो यस पछाडि म चाहिँ एड गर्दैछु काजु काजुले चाहिँ एकदमै क्रिमी बनाउँछ नि तपाईँको यो बटर चिकनलाई हाम्रो काजु पनि एकछिन भुटिसकेको छ यस पछाडि म लाउँदैछु बेसार त्यस पछाडि लाउँदैछु मैले जिरा धनियाँको धुलो त्यस पछाडि सँगसँगै धेरै बेर नपर्खिनुहोस् किनभने जिरा धनियाँ चाहिँ मैले घरमै भुटेर बनाएको भएर धेरै बेर भुट्नु पर्दैन अब लाउँदैछु टमाटर अझ टमाटरको पिउले चलाउन सक्नुहुन्छ यसमा लाउँदैछु मैले नुन नुन चाहिँ अघि म्यारिनेट गरेको चिकनमा पनि भएको भनेर त्यो हजुरले नबिर्सिनु होला स्वाद अनुसार नुन सगर नुन त थोरै खाएको राम्रो र यसलाई अब यो ग्रेभी मजाले पकाउनुहोस् यसलाई म थोरै पानी लगाएर छोप्दैछु है त हेर्नुहोस् त हाम्रो ग्रेभी मजाले पाक्यो अब यसलाई चाहिँ एकछिन सेलाउन दिने यो चाहिँ तिनवटा स्टेप्समा पकाउनुपर्छ कि बटर चिकन त्यतिकै कहाँ कस्तो मिठो हुन्छ यसलाई चाहिँ एकदम मिहिनेत लगाएर हजुरले बनाउनु पर्ने हुन्छ अब यस पछाडिको स्टेप्समा चाहिँ के छ भने एउटा अप्सन चाहिँ हजुरले यो हामी चिल्ली पाउडर लगाइहाल्यौँ है त्यस पछाडि भन्छु म चिल्ली पाउडर अप्सनल हो मैले चाहिँ कहिलेकाहीँ लाउँछु कहिले लाउँदिनँ आज चाहिँ फुड कलर नभएको भएर मैले चिल्ली पाउडर लाउँदैछु अनि यसमा आइरहेको छ हेर त यसमा यो कसुरी मेथी चाहिँ हजुरले यतिखेरै पनि लाउन सक्नुहुन्छ है यतिखेर लाएर पकाएर ब्लेन्ड गर्न पनि हुन्छ र मैले चाहिँ के गर्छु भने अहिले हाफ लाउँछु अहिले हाफ लाएर अब यो मैले ग्यास अफ गरेँ यो हाफ चाहिँ लास्टमा हाम्रो ग्रेभी पाक्छ नि थर्ड स्टेपमा त्यही बेलामा लाउँछु अनि सेम गोज टु दही अथवा क्रिम अब यसलाई चाहिँ एकछिन सेलाउन दिने सेलाएपछि हामी एकपल्ट यसलाई चाहिँ फेरि पकाउँदैछौँ चिकनसँग अब यो हाम्रो ग्रेभी चाहिँ सेलाइसकेको छ यसलाई चाहिँ मैले यो हाम्रो मिक्सरमा हाल्दैछु यसलाई चाहिँ मजाले मसिनो पारेर प्युरी बनाउनुपर्छ यसको बटर लगाउँदैछु यो बटरमा अघि छोडेको तेजपात र यो बटरलाई धेरै तताउनु पर्दैन तपाईँले डाइरेक्टली यो लगाइदिनु भयो भने चाहिँ ग्रेभी र यसमा रहेको रिमेनिङ छ नि यसलाई चाहिँ मैले तातो पानी लगाएर लाउँदैछु अघि भुटेर राखेको चिकन पनि लाउँदैछु यो हाम्रो बटर चिकन पकाएको देखेर होला पानी पनि परिहाल्यो पानी पनि जेलस भए जस्तो छ
एकदमै मिठो बटर चिकन चाहिँ रेडी भइसकेको छ। हजुरहरुले चाहिँ मेरो भिडियोलाई अहिले सम्म हेरेर बस्दिनु भएकोमा धेरै धेरै धन्यवाद अनि ह्याप्पी कुकिंग एभ्रीवन। बाइ, थ्यांक यू सो मच।